दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँलाई स्वागत छ। म विनिता केसी। अहिले विश्वमा नै यो कोभिडले जसरी अर्थतन्त्रलाई धराशायी बनाएको छ, यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहीं न कहीं असर पुर्याइ नै रहेको छ र यो असरको बावजुद आज चाहिँ हामी विशेष गरी औषधिको विषयमा नै कुराकानी गर्नेछौं। नेपालमा औषधिमा आत्मनिर्भर बन्ने भनेर 2051 सालको नीतिदेखि लिएर सरकारले विभिन्न खालका नीतिहरूलाई अगाडि ल्याएको छ। तर आत्मनिर्भरको नारा एकातिर लिएको छ, तर कार्यान्वयनको अवस्था त्यत्तिकै फितलो छ। आज पनि केही औषधिहरू केही मात्रामा आत्मनिर्भर बन्ने प्रयासमा छन्, तर तिनको अनुगमन बजारीकरणको विभिन्न समस्या हुँदाखेरि व्यवसायीहरूको पनि आफ्नै गुनासो रहने गरेको छ। विशेष गरी आज हामी यो कोभिडको बेलामा अहिले फेरि संक्रमण बढेको केही चिकित्सकहरूले बताइरहेको बेलामा अब आम नागरिकहरू फेरि पनि बजारमा औषधिको अभाव हुने हो कि भनेर त्रसित हुन थालेका छन्। हाम्रो नेपालमा चाहिँ भण्डारणको क्षमता के कस्तो छ, कति समयसम्म चाहिँ यस्तो फेस भयो भनेदेखि चाहिँ हामीले सर्भाइभ गर्न सक्छौं र हाम्रो औषधिको गुणस्तर, मापदण्ड र बजारीकरण र खुद्रा र होलसेलरहरूको बीचको जुन समन्वय छ यो के कस्तो छ, आज हामी यिनै विषयवस्तुमा विशेष गरी कुराकानी गर्नेछौं। र हामीसँग कुराकानी गर्नका लागि खुद्रा औषधि व्यवसायी संघका उपाध्यक्ष भक्त बहादुर केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब स्वास्थ्य क्षेत्रमा आज हामी औषधिको पाटोलाई केलाउँदैछौँ। हजुर, मैले सुरुमै सिधै प्रश्न राखेँ, हजुर, यो औषधिको गुणस्तर वा यो मापदण्ड अनुसार औषधि चाहिँ साँच्चीकै बेचिन्छ? यथार्थ के हो? हुनुपर्ने त्यही हो र केही हदसम्म हुन्छ नै। हाम्रो जस्तो मुलुक जहाँ चाहिँ अब नेपाल इन्डियाको बोर्डर खाली छ र प्रब्लम के छ, सबैभन्दा ठुलो प्रब्लम के हो भने औषधि व्यवस्था विभागले नै कन्ट्रोल गर्छ यसको लागि र कन्ट्रोल गर्ने क्षमतामा उहाँहरूको चाहिँ कमी हो कि लाग्छ। जस्तै कतिपय औषधिहरू बजारमा आएर रिटेलरले बेचिसक्छन्। इम्पोर्टरले इम्पोर्ट गर्नुहुन्छ, होलसेलरलाई डिस्ट्रिब्युटरलाई दिनुहुन्छ, उहाँहरूले रिटेलरलाई दिनुहुन्छ। रिटेल पसलले बेचिसकेर बजारमा कन्ज्युमरले लगिसकेर खाइसकेपछि थाहा हुन्छ कि औषधि गुणस्तर थिएन। अब त्यो अवस्थामा चाहिँ गर्नुपर्ने के हो भने स्याम्पल पहिल्यै टेस्ट हुनुपर्ने, त्यो औषधि भित्रिनुभन्दा अगाडि थाहा हुनुपर्ने र औषधि भित्रिसकेपछि पनि यदि होलसेलरकोमा छ भने त्यसलाई त्यहीँ रोकिनुपर्ने हुन्छ। खास गरिकन नियन्त्रण गर्ने निकाय भनेको औषधि व्यवस्था विभाग नै हो। अब यो कोभिडको फेजको कुराकानी गरौँ, औषधिहरूको निकै नै अभाव झेल्नु पर्यो लकडाउनको बेलामा चाहिँ अझ होइन। अब हरेक घरमा यस्तो गम्भीर प्रकृतिका बिरामीहरू पनि छन् जसलाई चाहिँ त्यो औषधिहरू छुटाउनु हुँदैन। अब कति समस्या छ हाम्रो नेपालमा, जस्तो भण्डारण गर्ने नहुँदाखेरि चाहिँ अब जस्तो इन्डियाबाट धेरै जस्तो औषधिहरू आयात हुन्छ होइन, त्यसमा पनि समस्या भयो। अब फेरि केही दिनदेखि कोभिडको रेसियो अलिकति बढ्न थालेको हो कि भनेर चिकित्सकहरूले पनि सचेत गराइरहेको अवस्थामा चाहिँ अहिलेको अवस्था के हो? हामी यस्तै अवस्था रह्यो भनेदेखि हामीसँग भण्डारण गर्ने क्षमता के छ, कस्तो छ अवस्था? हाल अब यो गत बितेका दिनहरूमा गएका दिनहरूमा के देखियो भन्दाखेरि केही औषधिहरू सर्टेज भए। जस्तै अब लाइफ सेभिङ ड्रगहरूमा हानथाप हुने र पहुँच पुगेकाहरूले स्टक गर्ने खालको कुराहरू पनि रहेर रिटेलरले नपाएर बेच्न नसकेको अवस्था पनि थियो। र अब जसरी अब सुरु हुँदैछ, लकडाउन नै हुने भयो, सिल भयो, बोर्डरहरू सिल भयो भने औषधिहरू आउँदैनन्, सजिलोसँग आउँदैन। त्यो अवस्थामा चाहिँ आपूर्तिको अवस्था चाहिँ गाह्रै छ। र अर्को कुरा के पनि छ भन्दाखेरि भण्डारण गर्ने क्षमता होलसेलरहरूमा छैन। अब जति पनि नेपालमा औषधि उत्पादकहरू छन्, जति म्यानुफ्याक्चररहरू छन्, उनीहरूसँग र मेटेरियलको भण्डारण गर्ने क्षमता कस्तो भन्ने कुरा हुन्छ। अब त्यो अवस्थामा पनि त्यति राम्रो व्यवस्थित अवस्था नेपालमा छैन होइन। त्यसको टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने र औषधि आफैमा पनि 1 वर्षदेखि 2 वर्षमा एक्सपायर हुन्छ। त्यो स्थितिलाई मेन्टेन गरेर राख्न सक्ने चाहिँ व्यवस्था अहिलेसम्म भएको लाग्दैन। अब फेरि पनि लामो समय यसरी नै लकडाउन चल्यो र गयो र यसरी नै कोभिडको अवस्था चाहिँ बढ्दो रह्यो भनेदेखि समस्या फेरि आउँछ। यो राजनीति त हरेक क्षेत्रमा हुन्छ, त्यो सबैलाई थाहा छ। तर बडा दुःख लाग्दो कुरा, स्वास्थ्यभित्र पनि राजनीति गर्न छोडेनन्। यो यथार्थता स्वीकार्नुहुन्छ तपाईँ? पक्का कुरा हो। अब तपाईँको नेपालमा
विभागीय प्रमुखहरू राम्रो राम्रो ठाउँमा बसेर नीति निर्माण गर्ने ठाउँमा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट हुन्छ। त्यो जायज हो कि नजायज हो, सबैले बुझ्नुपर्छ यो कुराहरू। यदि जब पोलिटिकल एपोइन्टमेन्ट हुन्छ त्यहाँ न्याय चाहिँ पाइँदैन, पक्का पाइँदैन हैन। यसै गरिकन अब व्यवसायहरू पनि राजनीतिज्ञ नेताहरूको पछि लागेको देखिन्छ। ठुला ठुला इम्पोर्ट गर्नेहरूलाई त उनीहरूको छत्रछायामा नै उनीहरू पल्लिएका हुन्छन्। ठुला ठुला काण्डहरू भए, मन्त्रालयदेखि इम्पोर्टरसम्मका काण्डहरू भए, उहाँहरूकै परिवारका सदस्यले चाहिँ इम्पोर्ट गरे र गुणस्तरहीन थियो। गएको बेलामा पनि हामीले यो चाहिँ सबैले मिडिया मार्फत पत्रिका मार्फत हामीले थाहा पाएकै कुरा हो र अब पनि त्यो नहोला भन्न सकिँदैन। त यसरी राजनीतिक हस्तक्षेप ठाउँ ठाउँमा हुनु भनेको देशवासीलाई चाहिँ अति नै समस्या ल्याउने कुराहरू छन् र दैनिकी नराम्रो छ, प्रतिकूल छ। अहिले त यो जुन फार्मेसीको लागि लाइसेन्सको चलखेल हुने, बिक्री वितरण हुने एकदमै मौलाएको पाइन्छ नि। हो, अब कस्तो छ भन्दाखेरि औषधि व्यवस्था ग्राहकहरूले औषधि किन्दाखेरि पनि डराउनु पर्ने अवस्था आयो के। त्यो मेडिकल लाइन पढेको छ कि छैन भन्ने कुरा त अब निधारमा लेखिएको त हुँदैन। झन् बिसेक हुनलाई गर खाने औषधि झन् त्यसले चाहिँ साइड इफेक्ट देला भन्ने डर अर्को थपिन थाल्यो। अब केही समय यता फार्मेसी पढेकाले मात्रै औषधि व्यवसाय गर्नु पाउने भन्ने नीति निर्माण भएको पनि छ र 2058 मलाई लाग्छ 2058 सालदेखि ओरिएन्टेसन भन्ने बन्द गर्यो। जुनसुकै विधाको व्यक्तिले पनि ओरिएन्टेसन गरेपछि औषधि व्यवसायी बन्न सक्ने भन्ने प्रावधान थियो पहिला। मैले 2046 सालमा दर्ता गरेको त्यो बेलामा यो चाहिँ व्यापक थियो। पछि आएर गभर्मेन्टले बन्द गर्यो। औषधि व्यवस्था विभागले नीति चेन्ज गरेको छ र खुद्रा औषधि व्यवसायी डी फार्मा गरेकाहरूले चाहिँ गर्न पाउने र ठाउँ ठाउँमा बी फार्मा पनि चाहिने भनेर चाहिँ औषधि ऐनले भनेको पनि छ र चाहिँ त्यो अनुसारको चाहिँ मापदण्डहरू छन्। तर रह्यो के भन्दाखेरि अब खास गरेर होलसेलहरूमा चाहिँ तपाईँहरूको व्यापारीहरूको ठुलो चलखेल छ। उहाँहरूले चाहिँ अब फार्मेसी पढेका व्यक्तिहरूको लाइसेन्स लिएर पसल दर्ता गरेर उहाँले इम्पोर्ट गर्नुहुन्छ र सप्लाई गर्नुहुन्छ। त्यो हदसम्म धेरै कुराहरू थाहा छैन र यो कुरो पनि जानकारी हुनुपर्ने जरुरी छ। विभागले त्यो कुराहरू हेरिराखेकै हुन्छ र हेर्छन् नै। र अहिले लगत्तै केही दिन अगाडि चाहिँ जनता टिभी भन्नेमा पनि मैले देखेँ न्युज चाहिँ उहाँहरूले ठाउँ ठाउँमा रिटेल पसलहरू जस्तो तपाईँको टिचिङ हस्पिटलको अगाडिका पसलहरू, प्रसुति गृहका अगाडिका, नर्बीका अगाडिका पसलहरूमा गएर बुझ्दाखेरि चाहिँ त्यहाँ औषधि विज्ञहरू थिएनन् र अन्य व्यवसायहरूले गरेका थिए र उनीहरूको लाइसेन्स चाहिँ थियो। एउटा खुद्रा औषधि व्यवसायी आफ्नो ओरिएन्टेसन पनि थिएन र तपाईँको फार्मेसी पनि पढेको थिएन, त्यस्तो व्यक्तिले पसल गरेको देखिन्छ र फार्मेसी पढेकाहरूले लाइसेन्स उहाँहरूलाई भाडामा दिएको देखिन्छ। त्यो चाहिँ टिभीबाट नै, जनता टिभीबाट पनि जानकारी भयो, हामीले पनि हेऱ्यौँ। त यो अवस्था हुनु राम्रो कुरा होइन, किनभने कन्ज्युमरले चाहिँ गुणस्तर पनि पाउँदैन र पाउनुपर्ने सेवा पनि पाउँदैन। त्यो चाहिँ हो र यो चाहिँ औषधि व्यवस्था विभागले नै कन्ट्रोल गर्ने हो र उहाँहरूले नै कन्ट्रोल गरिराख्नु भएको छ अहिलेसम्म, थाहा पाएसम्म भन्नु पर्यो। अब एक त सही औषधि आफूले पाउँछु कि पाउँदिन भन्ने डरैकातर्फ भयो। अर्को कुरा यो मेडिकलै पछि भनौँ वा पसलै पछि चाहिँ एउटै औषधिको पनि मूल्य फरक हुनुमा कम्पनीको पनि कुरा छ। जस्तै अब म्यानुफ्याक्चरर नेपालको हो कि इन्डियाको हो र नेपालको औषधिमा त तपाईँको मूल्य लेखेकै हुन्छ। एक्जाम्पल प्यारासिटामल औषधि पनि कसैको 1 रुपियाँ पर्छ भने कसैको 90 पैसा पर्छ, कसैको 80 पैसा पर्छ। प्यारासिटामल भनेर मागियो भने त्यो ट्रेड नेम अनुसारको औषधिहरू फरक हुन्छन् र तर चाहिँ त्यो जेनेरिक नेम चाहिँ एउटै हुन्छ। त्यो अवस्थामा फरक पाइएको होला, तर चाहिँ नेपाली औषधिको मूल्य तोकिएकै हुन्छ एमआरपी यति भनेर र इन्डियन औषधिहरूमा पनि त्यसमा एमआरपी यति भनेर लेखिएको हुन्छ र त्यसमा चाहिँ हजुरको 1.6 ले मल्टिप्लाई गरेर लिने चलन छ बजारमा चाहिँ। त्यसले गर्दा त्यसरी चाहिँ फरक चाहिँ पक्का होइन होला एउटै औषधि, तर जेनेरिक नेम चाहिँ एउटै पर्यो, मिल्छ, तर चाहिँ कम्पनी फरक, म्यानुफ्याक्चरर फरक छ भने त्यसमा चाहिँ केही फरक चाहिँ छ। एमोक्सिलिनकै हकमा त्यस्तो छ। एन्टिबायोटिकहरू पनि जुन लाइफ सेभिङ ड्रगहरू छन्, जस्तै तपाईँको
हाइपरटेन्सनका औषधिहरू डायबिटिजका औषधिहरू यसरी पाइन्छ तर कम्पनी पिक्सेको चाहिँ फरक छ म्यानुफ्याक्चरको कारणले हो त्यो यो कुरा चाहिँ बुझ्नुपर्छ हजुर अर्को कुरा अहिले जसरी यो स्वास्थ्य क्षेत्रको व्यथितिकै बारेमा हामी कुराकानी गर्दैछौँ होइन कतिपय औषधिहरू चाहिँ निशुल्क हुन्छ जुन जनताले पाउनुपर्ने हो होइन जस्तो एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई यो भ्याक्सिनको कुरा कति टिटानस खोपहरूदेखि लिएर अहिले त हामीले यो कोभिडको पनि एउटा इक्जाम्पल लिन सक्छौँ होइन यो चाहिँ निशुल्क ल्याएर कतिपय खोपको चाहिँ यहाँ पैसा लिइन्छ अब यहाँ कस्तो छ भन्दाखेरि गभर्नमेन्टले स्वास्थ्य चाहिँ मौलिक हकमा समावेश गरेको छ तर निशुल्क ल्याएको कुरा निशुल्क पाउने कुरामा पनि जनताले पैसा तिर्नु परिरहेछ ठिक हो अब कस्तो छ हजुरको भन्दाखेरि पहिला भ्याक्सिनहरू सबै गभर्नमेन्टले नै ल्याउने र सम्बन्धित क्षेत्रबाट चाहिँ डिस्ट्रिब्युसन गरेर जिल्ला हस्पिटल अथवा हेल्थ पोस्ट अथवा सम्बन्धित हस्पिटलमा गएपछि फ्रीमा लगाउन पाइन्थ्यो तर पछि आएर व्यक्तिहरूलाई चाहिँ इम्पोर्ट गर्न दिइयो त उहाँहरू नाफा गर्नको लागि इम्पोर्ट गर्ने भएको हुनाले त्यो चाहिँ किनेर ल्याउने किनेर बेच्ने भयो अब टिटानसको इन्जेक्सनको हकमा पनि र अहिले कोभिड पनि कोभिडकै भ्याक्सिन पनि गभर्नमेन्टले ल्याएर लगाइरहेको अवस्था थियो हाल आएर औषधि व्यवस्था विभागले अब व्यक्तिहरूले अथवा कुनै संस्थाले पनि इम्पोर्ट गर्न पाउने बनाएको छ अब कोही संस्थाले इम्पोर्ट गर्छ भने स्वाभाविक हो उसले नाफा खोज्छ र बजारमा बेच्दाखेरि उसले पैसा लिएर बेच्छ अनि स्वास्थ्य क्षेत्रमा चाहिँ अब यसको चाहिँ अब कसरी प्रयोगमा आउँछ भन्ने कुरा त उहाँहरूले नै अब यो मन्त्रालय विभागले नै हेर्नुपर्ने कुराहरू छन् कसरी उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ अब यो पनि इम्पोर्ट गरिनेछ पैसा तिरेर अब पैसा तिरेर गरेको इम्पोर्ट अब पैसा लिएरै बेच्ने कुरा भयो त्यहाँनिर जनतालाई चाहिँ असुविधा छ तर यी सबै राजनीति यो फोहोरी राजनीतिभित्र त जनता त पीडित भयो नि त पक्का हो राजनीति हर कुरामा राजनीति छ यहाँ घर घरमा राजनीति छ टोल टोलमा राजनीति छ त्यसैको बदौलत हामी दुःख पाउँछौँ एउटा सिटामोल खान नपाएर आज पनि दूरदराज ठाउँहरूमा मान्छेहरूको मृत्यु भएको सम्म पनि यो यथार्थता हो नेपालको आज पनि छ अनि त्यही सिटामोलमा चाहिँ यहाँ राजनीति गर्न पाइन्छ त्यसरी अब हेर्नु मन्त्रालयले धेरै जिल्ला हस्पिटलहरू हेल्थ पोस्टहरूमा चाहिँ एउटा लिस्ट नै छ औषधिको फ्री डिस्ट्रिब्युसन गर्ने भनेर गभर्नमेन्ट निकायहरूले गरिराखेको पनि अवस्था छ तर यहीँ वीर हस्पिटलमा गयो भने जुन फ्रीको लिस्टमा रहेका औषधि छन् त्यो बिमारले पाउँदैन अब यसको कन्ट्रोल कसले गर्ने यसको जानकारी कसले लिने कारवाही कसले गर्ने भन्ने खालको कुरो अहिलेसम्म कोही एउटा व्यक्ति जनताले चाहिँ थाहा पाएको छैन यो चाहिँ थाहा पाउनु जरुरी छ भनेपछि सबै कुरा गरेर ठोकिने चाहिँ औषधि व्यवस्था विभागमा विभाग एउटा पाटो छ मन्त्रालय अर्को पाटो छ स्वास्थ्य मन्त्रालयको पनि धेरै कुराहरू छन् जसले चाहिँ सुधार ल्याउनु पर्छ जस्तै जिल्ला हस्पिटल हेल्थ पोस्टहरूमा गएका औषधिहरू कति वितरण भए कति भएनन् गए कि गएनन् हैन त्यो कुराहरूको चाहिँ लेखाजोखा उहाँहरूले राख्नुहुन्छ हैन त्यसको एउटा यो लेखाजोखा स्वास्थ्य मन्त्रालयले राख्छ मन्त्रालयले राख्छ यो अनुगमनको पाटो कोसँग जोडियो विभागले औषधि व्यवस्था विभागले जस्तो यो पेन्डेमिक सिचुएसन भन्दा अगाडि त झन् हालत कस्तो थियो होला हामी इमेजिन गर्नै सक्दैनौँ यो पेन्डेमिक सिचुएसनमा पनि अनुगमन चाहिँ कतिको भएको पाइयो तपाईहरू पनि अब यही फिल्डमा हुनुहुन्छ विभागले कालोबजारी भएको त हामीले धेरै पाएर पनि त्यो एक दुईवटा अनुगमन भएर गरेको त हामीले पनि देख्यौँ होइन तर अझ त्यो भित्रको रहस्य भित्रको पाटो चाहिँ के छ अब भित्र अब यसै भन्न त सकिँदैन तर औषधि व्यवस्था विभाग नै हाम्रो उसको कार्य चित्त बुझ्दो छ जति हुनु पर्थ्यो त्यति गरिरहेछ पावर कम छ एउटा कुरा हैन र उहाँहरूले चाहिँ गर्न खोजेको कुराहरू देखिन्छन् तर चाहिँ हुबहु हुनुपर्ने हिसाबले लागू नभएको अवस्था छ जस्तै अब खुद्रा औषधि व्यवसायी अब होलसेल डिस्ट्रिब्युटर इम्पोर्टर म्यानुफ्याक्चरर यो सबलाई कन्ट्रोल औषधि व्यवस्था विभागले गर्छ गुणस्तरीय उत्पादनदेखि लिएर डिस्ट्रिब्युसन राम्रोसँग हुनुपर्ने कुराहरू पनि उहाँहरूले नै हेर्नुहुन्छ हैन अब यी कुराहरू कहाँ कहाँ कसरी ल्याकिङ छ भन्ने कुरा त अब यो व्यापारीहरूको पोलिटिक्स पनि छ हैन एउटा चाहिँ तपाईको सबैले औषधिमा एउटा अचम्मको कुरा थाहा पाउनुस् हैन अहिले काठमाडौँमा तपाईले होलसेल अथवा इम्पोर्टर भएर दर्ता गर्नुको लागि चाहिँ यहाँ चाहिँ काठमाडौँको ठेगानाले चाहिँ दर्ता हुँदैन यस्तो खालको मोनोपोली पनि छ यहाँ खुद यो होलसेल व्यवसायहरूको तपाईको यति धेरै मोनोपोली छ कि तपाईले चाहिँ काठमाडौँबाट अब कुनै थप कसैले चाहिँ औषधि
म इम्पोर्ट गर्छु, म होलसेल गर्छु भनेर दर्ता समेत गर्न पाउँदैन औषधि व्यवस्था विभागमा। यस्तो खालका कुराहरू छन्। भनेको कसैको एकलौटी छ होइन, कतिपय व्यापारीहरूको एकलौटी चाहिँ व्यवसाय धन्दा छन् होइन। अब तिनीहरूलाई चाहिँ हामीले केही गर्न सक्ने पनि होइन। यो त विभागले नै कन्ट्रोल गर्नुपर्छ, विभाग नै स्वच्छ हुनु पर्यो, विभागले नै गर्न सक्छ यो कुराहरू। सबैलाई कन्ट्रोल गर्ने निकाय भनेको विभाग नै हो। स्वच्छ बनाउन सकिरहेको छैन। अब यो त हामीले भन्न सक्ने कुरै छैन होइन। हामी त रिटेल व्यवसाय हो, हामी कहाँ आउन पुग्दाखेरि त धेरै स्टेपबाट तल आउनुपर्छ। मानिलिनुहोस् कुनै पनि विदेशबाट आउने औषधि छ भने एउटा चाहिँ इम्पोर्टरले ल्याउँछ, त्यसपछि होलसेल छ, होलसेल पछि डिस्ट्रिब्युटर छ, डिस्ट्रिब्युटर पछि मात्र रिटेलर छ। यो गुणस्तरहीन औषधि वा गुणस्तर चाहिँ अलिकति राम्रो भएन भनेर बेला बेलामा गुनासोहरू पनि आउँछन् होइन। जस्तो म्यानुफ्याक्चर हुन्छ, त्यसपछि यदि त्यो गुणस्तरको चेक जाँच नभइकन बजारीकरण हुँदाखेरि चाहिँ त्यो फेरि जसले बेच्यो उसैलाई गएर एउटा चाहिँ समात्ने पनि छ नि त एउटा। यस्तो समस्या चाहिँ तपाईँहरूले भोग्नुपर्छ कि पर्दैन? गुनासो कतिको छ? अब कस्तो छ भने विभागमा दर्ता नभएको औषधि खुद्रा पसलेले बेच्न पाउँदैन। अब हजुरको काठमाडौँमै भएका खुद्रा औषधि पसलेलाई कतिलाई यो थाहा छ कि कुन औषधि विभागमा दर्ता भयो या भएन? अब त्यसको लेखाजोखा राख्नको लागि छैन ती व्यापारीहरूलाई थाहा हुँदैन। किन हुँदैन भने तपाईँको कुनै डिस्ट्रिब्युटर लाग्यो कि डिस्ट्रिब्युटरले ल्याएर दिइराखेको छ भनेपछि उनीहरूले चाहिँ लिइराखेको ठाउँबाट औषधि लिन्छन्, तर फस्छन् पछि गएर। विभागले चेकिङ गयो भने तपाईँको त्यहाँ दर्ता नभएको औषध छ भने उनीहरू रिटेलरलाई प्रब्लम भयो। किनभने अब होलसेलरले त आफ्नो हिसाबले इम्पोर्ट गर्छ, उनीहरूले आफ्नो हिसाबले बेच्छन्, उनीहरूले नै दर्ता गर्नुपर्ने हुन्छ। दायित्व चाहिँ इम्पोर्टरको हो कि उसले कुनै पनि औषधि इम्पोर्ट गर्नुभन्दा अगाडि विभागमा भेरिफाई गर्नु पर्यो, छैन भने दर्ता गराउनु पर्यो, क्वालिटी कन्ट्रोलमा लानु पर्यो, टेस्ट गराउनु पर्यो। त्यो चाहिँ हाम्रो सबै व्यवसायहरूको पनि एउटा दायित्व हो। होलसेलरले गर्नुपर्ने आफ्नो एउटा ड्युटी छ, रिटेलरको आफ्नो ड्युटी छ, म्यानुफ्याक्चरको पनि आफ्नो ड्युटी छ। नेपालमै बनेका औषधिहरू चाहिँ 3 ब्याच 4 ब्याच सकिसकेका हुन्छ, बल्ल थाहा हुन्छ कि तपाईँको गुणस्तर थिएन होइन। अब त्यो कुराहरू त कसरी गर्ने? अब त्यो म्यानुफ्याक्चर आफैमा पनि उत्तरदायित्व हो नि उसको, कि उसले चाहिँ पहिलो स्याम्पलै लगेर विभागमा देखाउनु पर्थ्यो, जचाउनु पर्थ्यो, गर्नु पर्थ्यो होइन। अब उसले 3-4 ब्याच निकालिसक्यो, अब 2 ब्याचको औषधि चाहिँ गुणस्तर थिएन भने थाहा हुन्छ, बजारमा औषधि गइसकेको हुन्छ। अब यो कुराहरू त कस्तो भने सबै व्यक्तिहरू जो पनि यो पेसामा हुनुहुन्छ, चाहे म्यानुफ्याक्चर होस्, चाहे होलसेलर होस्, चाहे रिटेलर होस्, डिस्ट्रिब्युटर, जोसुकै पनि कमसेकम इमान्दार हुनु पर्यो, उत्तरदायी हुनु पर्यो, आफ्नो व्यवसायमा इमान्दार हुनु पर्यो, उत्तरदायित्व लिनु पर्यो। जनताको स्वास्थ्यप्रति उत्तरदायित्व मेन त्यहाँ हुनैपर्छ। अर्को कुरा यो जुन खुद्रा व्यवसाय र भनौँ न होलसेलरहरू बीचको यो सम्बन्ध चाहिँ त्यत्तिको सुमधुर भएको पाइँदैन कि? समस्या किन यो? समस्या सबभन्दा ठुलो समस्या त कस्तो छ भने कम्पनीले दिएको फेसिलिटिजहरू उनीहरू उपलब्ध गर्दैनन्, उनीहरूले आफै राख्छन्, आफै फाइदा लिन्छन्। अर्को कुरा के छ भने ब्रेकेज हुन्छ। अब होलसेलरले चाहिँ औषधि, डिस्ट्रिब्युटरले औषधि चाहिँ रिटेलमा पठाउँदाखेरि हजुरको के छ भन्दाखेरि ड्यामेज हुन्छ कहिलेकाहीँ, त्यो चिजको रिप्लेस गरिदिँदैन। अनि अर्को के छ भने एक्सपायर हुन्छ। औषधि त एक्सपायर हुने चिज हो, यदि त्यो कुनै पनि प्रडक्ट चाहिँ एक्सपायरी डेट नजिक आयो भने हामीले चाहिँ 3 महिना अगाडि नै जानकारी दियो भने होलसेलरले फिर्ता लिनुपर्छ भन्ने छ, तर फिर्ता गर्दैन होइन। ल्याएर राखिदिए पनि उनीहरूले लाँदैनन् अथवा त्यसको रिप्लेस दिँदैनन्, त्यो एउटा ठुलो प्रब्लम छ। अर्को सबैभन्दा मेन प्रब्लम के हो भने होलसेलरले पायो भने रिटेल पनि बेचिदिन्छ। अब होलसेलरले तपाईँको क्षेत्रपाटीमा बसेर रिटेलले बेच्ने हो भने अनि रिटेल पसल किन दर्ता गर्नु पर्यो, किन चाहियो होइन? अब यस्तो छ, उनीहरू नाफाको लागि जे पनि गर्छन् र कतिपय औषधि त तपाईँको होलसेलरमै गएर किन्नुपर्छ, रिटेललाई राख्ने अनुमति नै छैन। इभन हस्पिटल फार्मेसीमा छैन, त्यो चाहिँ होलसेलरकोमै गएर किन्नुपर्छ। यस्ता खालका प्रब्लमहरू छन्। यो प्रब्लम कसले सर्ट आउट गर्ने? कोही पनि। अब होलसेलर ठुलो व्यापारी हो, म्यानुफ्याक्चरर ठुलो व्यापारी, तपाईँको इम्पोर्ट गर्ने ठुलो व्यापारी हुन्छ, रिटेलर धेरै सानो व्यापारी हुन्छ होइन। 50,000 लाख 2 लाखले चाहिँ पसल खोलेर निर्वाह गरे हुन्छ। उनीहरूसँग तपाईँको कम्पिटिसन गर्न पनि सक्दैनन्, कुनै आफ्नो कुरा राख्न पनि सक्दैनन्, पेलानमा छन् सबै। अब हामी यहीँ काठमाडौँ बस्नेहरूलाई त कति गाह्रो छ भने दुर्गमबाट त औषधि आउन पनि सक्दैन। भाइ त्यो एक्सपायर भयो, त्यो रिप्लेस दिनुहोस् भनेर मुखले भन्यो, दिन सकेन पनि सक्यो। ब्रेकेज भयो, त्यो फिर्ता ल्याउने कुरा आउँदैन, देखाउने कुरा आउँदैन, फालिदिने हो। त यो परिस्थिति छ। त्यसले गर्दाखेरि रिटेल
खुद्रा औषधि व्यवसाय भनेर दर्ता हुनु परेको कारण पनि यही हो। र आजका मितिमा पनि तपाईँको क्षेत्र पार्टीमा होलसेलरले रिटेल गर्छन्। बडा दुःख लाग्दो कुरा छ। उहाँहरूले रिटेल होलसेलर गरेर फालाफाल यति काम छ कि भ्याइ नभ्याइ छ। हामीलाई चाहिँ औषधि पुर्याउन नसक्ने अवस्था छ। हामीले खोजेको औषधि पाइँदैन, तर कोही व्यक्ति बिमारी प्रिस्क्रिप्सन लिएर गयो भने उसले पाउँछ, किनभने उनीहरूले रिटेलमा बेच्छन्, फाइदा बढी हुन्छ। यस्तो छ अवस्था। त्यस कारणले मनमुटाव हुनु, अब कुरा नसुन्नु त उनीहरू ठुल दाइ र सानो भाइको कुरा छैन होइन। उनीहरूले सानो भाइको कुरा चाहिँ सुन्ने चलन छैन यो देशमा, त्यही प्रब्लम हो। हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। यहाँहरूले भोगेको समस्या पनि यहाँले राख्नुभयो। अब नेपालमा अहिले पनि हेर्ने भने कति चाहिँ स्वदेशी प्रडक्टहरू पनि छन् त दिन प्रतिदिन उत्पादन भएको, किनभने हामीले वर्ल्ड वाइड हेऱ्यौँ भने त मेडिसिनको मार्केट त झन् झन् बढिरहेछ, नयाँ नयाँ उत्पादनहरू पनि भइरहेको छन्। तर त्यतिकै कालोबजारी लगायत यस्ता समस्या पनि फेरि जोडिएर आइ नै रहेका छन् होइन। अझ यहाँले अघि पनि भन्नुभयो औषधि चाहिँ अझ भारतबाट चाहिँ धेरै आयात हुन्छ भनेर होइन। तर नेपाललाई आत्मनिर्भर बनाउने भनेर यो नीतिहरू, बजेटदेखि लिएर यो कुराहरू त धेरै अगाडिदेखि लगभग 2051 सालदेखि यो निरन्तर रूपमा अगाडि आइरहेको छ। हामी कुन अवस्थामा छौँ? आत्मनिर्भर बनाउनका लागि चाहिँ के गरिनु पर्ला त? अब प्राइभेटलाई जति अधिकार दिएछ उहाँहरूलाई फेसिलिटी दिने हो भने हुन्थ्यो होला। अब औषधि उत्पादन गर्ने भनेर कम्पनी धेरै दर्ता भएका छन्, तर चाहिँ विभिन्न असुविधाका कारण उहाँहरूले चाहिँ सञ्चालनमा ल्याउन सक्नु भएको छैन। अहिले जुन सञ्चालनमा आएका छन् केही कम्पनीहरूले चाहिँ धेरै राम्रो गर्नुभएको छ, केही प्रडक्ट उहाँहरू एक्सपोर्ट पनि गर्नुहुन्छ, त्यति राम्रो छ। तर बजारको अवस्था हेरेर उहाँहरूले उत्पादन नगरेको अवस्था छ। जनरल प्रडक्टहरू पनि कहिलेकाहीँ सर्टेज हुन्छन्, कहिलेकाहीँ पाइँदैन। अब सरकारको कुरो गर्दाखेरि सरकारले, नेपाल सरकारको त गजबै छ, रोयल ड्रग जस्तो भन्ने चिजलाई चाहिँ उनीहरूले बन्द गरे होइन, बन्द गरे। अब त्यहाँका प्रडक्ट सबै राम्रा थिए, गुणस्तर थिए होइन। गभर्मेन्टले त कुनै त्यो हाम्रो देशवासीलाई औषधि चाहिन्छ र हामी आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको प्रोग्राम केही पनि छैन। भएको कम्पनीहरू पनि बन्द गरे होइन। राष्ट्रिय योजनाका कुराहरू छन् जुन चाहिँ यिनीहरूले बन्द गरिसके होइन। रोयल ड्रग भन्ने एउटा थियो जुन चाहिँ तपाईँको जीवनजल भन्ने जुन प्रडक्ट, सिटामल भन्ने जुन प्रडक्ट फेमस थियो होइन। यस्ता खालका एन्टिबायोटिक्सहरू सबै औषधिहरू चाहिँ अन्यभन्दा सस्तो पनि थियो। अरू इम्पोर्टरले ल्याउने कम्पनीहरू, विदेशी कम्पनी, नेपाली प्राइभेट कम्पनीहरू भन्दा सस्तो पनि थियो र गुणस्तर पनि थियो। तर फ्याक्ट्री नै बन्द भयो, त्यो नै अब सञ्चालनमा छैन भने यो अवस्था हो। खास गरिकन जो चिजलाई चाहिँ धेरै ध्यान पुर्याउनु पर्छ, नीतिगत योजनाहरू बनाएर गर्नुपर्छ, यी कुरामा गभर्मेन्टको ध्यान छैन, नेपाल सरकारको ध्यान छैन, तपाईँको औषधि व्यवस्था विभागको पनि त्यति ध्यान छैन, स्वास्थ्य मन्त्रालयको पनि त्यति ध्यान छैन होइन। यी कुराहरूको लागि खासै ध्यान पुर्याए जस्तो लाग्दैन। प्राइभेट कम्पनीहरूले आफूलाई नाफा हुन्छ भने खोलिएको कम्पनी हो, उत्पादन गरेका छन्, बजारमा ल्याएका छन्, सुविधा हुन्छ भने गर्छन्, असुविधा हुन्छ भने बन्द गर्छन्। जस्तै अब लास्ट 1 वर्षमा धेरै प्रडक्टहरू हामीलाई सर्टेजै थियो, हामीले पाएका थिएनौँ भने अब त्यो फेरि भविष्यमा हुन नि सक्छ। त्यस कारणले कुनै पनि कुराहरू यहाँ चाहिँ स्टक गर्ने भन्ने कुरा औषधिमा हुँदैन। यहाँ स्टक गरेको एक्सपायर हुन्छ होइन, कुनै औषधि चल्ला कुनै नचल्ला, त्यो अवस्थामा एक्सपायर भयो भने काम लाग्दैन। त्यस कारणले रिस्क पनि कसैले लिन सक्दैन, कसैले रिस्क लिँदैन। भए बेच्ने, पाए ल्याउने, नपाए नल्याउने भन्ने खालको व्यवहार छ। त्यसले चाहिँ कहिलेकाहीँ धोका हुनसक्छ। त्यसतर्फ चाहिँ राज्य अलिकति गम्भीरै हुनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेपाललाई औषधिमा आत्मनिर्भर बनाउनका लागि के गरिनुपर्छ। एउटा यो कोभिडको पेन्डेमिक सिचुएसनमा पनि सायद सरकारले यो पाठ सिकेको हुनुपर्छ, किनकि यहाँ केही उत्पादनहरू छन् जसलाई अझ बढावा दिनुपर्थ्यो। ती कम्पनीहरू बन्द भएको अवस्थामा थियो। अब तिनलाई कसरी सुचारू गरिनुपर्छ र यो आयातलाई चाहिँ अलिकति कम गर्दै आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ कसरी बढावा दिने र यो औषधिमा पनि जुन फोहोरी राजनीति हुन्छ, यो स्वास्थ्यमाथि जुन खेलवाड हुन्छ, यसलाई चाहिँ कसरी रोक्ने, आज हामीले यिनै पेरिफेरीमा रहेर कुराकानी गर्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।